नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानलमा। साथीहरु, फेरि पनि एउटा नयाँ आइपीओ आउँदै छ। पछिल्लो भिडियोमा चाहिँ हामी जलपा सामुदायिक लघुवित्त वित्तीय संस्थाको आइपीओ बारे छलफल गरेका थियौँ, जसको आइपीओ हाल पनि अहिले खुलिरहेकै छ। भोलिसम्म अर्थात् यही माघको 25 गतेसम्म चाहिँ जलपा सामुदायिक लघुवित्तको चाहिँ तपाईँहरूले आइपीओ अप्लाई गर्नु सक्नुहुनेछ। यदि तपाईँले अहिलेसम्म अप्लाई गर्नुभएको छैन भने अप्लाई गर्नुहोला, र त्यो सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने हाम्रो भिडियो चाहिँ डिस्क्रिप्सनमा दिएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। होइन भने माथि आई बटनमा लिङ्क आएको छ होला जालपा सामुदायिक लघुवित्तको, त्यो हेर्नुहोला अनि आइपिओ अप्लाई गर्नुहोला। फेरि पनि त्यसै क्रममा चाहिँ नयाँ आइपिओ चाहिँ आउँदैछ छिट्टै नै, र यसकोमा कति किताब चाहिँ जम्मा खुलाइएको छ, कति किताब तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ हामीले यस भिडियोमा डिस्कस गर्छौँ साथीहरू। साथीहरू, पछिल्लो केही समयदेखि चाहिँ आइपिओ चाहिँ बन्द थियो, तर अहिले ब्याक टु ब्याक फेरि पनि आइपिओ खुल्ने जारी भइसकेको छ, जसमा अब चाहिँ इमर्जिङ नेपाल लिमिटेडले चाहिँ आफ्नो आइपिओ खुलाउने निश्चित गरेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, इमर्जिङ नेपाल लिमिटेड भनेर रहेको छ। यसले चाहिँ आफ्नो आह्वान पत्र जारी गरेको छ आइपिओ खुलाउने बारे। यहाँ लेखेको छ कि आह्वान पत्र अर्थात् आइपिओको लागि चाहिँ पहिला नै आह्वान पत्र जारी गरेको छ। यो विवरण पत्र नभई केवल आह्वान पत्र मात्र हो, अर्थात् यो कुनै अफिसियल नोटिस छैन। यो चाहिँ एउटा आइपिओ जारी गर्ने सम्बन्धी निर्देशन हो, अर्थात् कहिलेदेखि आइपिओ खोल्दैछ, कति किताब खोल्दैछ भन्ने जानकारी यस पत्र मार्फत दिँदैछ। यसमा हामीले हेरौँ कि के कस्तो कति किताब खुल्दैछ, र यसमा मुख्य हेर्नुपर्ने कुरा यस आह्वान पत्रमा के छ, जसको कारणले गर्दा हामीलाई लगानी गर्न सजिलो होस् भनेर। साथीहरू, यो आइपिओ एउटा यस्तो माध्यम जस माध्यमबाट तपाईँले सेयर मार्केटमा सजिलै छिर्न सक्नुहुन्छ, र यो एउटा सेफ लगानी पनि भनेर मानिन्छ, किनभने आइपिओमा रिस्क हुँदैन र यसमा लगभग 100% यसमा स्योर हुन्छ कि बेनिफिट हुन्छ नै। त्यसैले यो आइपिओ एकदमै सेफ मान्न सकिन्छ। त्यस्तै यहाँ हामी हेरौँ कि यसमा हामीले कति किताब खुलाउने कुरा रहेको छ, र कहिले चाहिँ यो खुलाउँदैछ त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ के भनिएको छ भने प्रति साधारण सेयर ₹100, अर्थात् एउटा सेयरको चाहिँ 100 रुपियाँ प्राइस रहनेछ पर सेयर, 1,100 रुपियाँ प्राइस रहनेछ भने अङ्कित दरका 5,55,600 किताब, अर्थात् जम्मा किताब चाहिँ 5,55,600 किताब रहेको छ जम्मा किताब, जसमध्ये 2%, यो 5,55,600 को 2%, अर्थात् 11,112 किता चाहिँ साधारण सेयर कर्मचारीहरूको लागि, अर्थात् यस कम्पनी अन्तर्गत काम गर्ने कर्मचारीहरूको लागि चाहिँ 2%, अर्थात् 11,112 किता खुलाइएको छ भने यस 5,55,600 मध्ये नै 5% चाहिँ अर्थात् 27,780 किता चाहिँ सामूहिक लगानी अर्थात् म्युचुअल फन्डको लागि चाहिँ म्युचुअल फन्ड लगानी गर्नेहरूको लागि चाहिँ जम्मा 5% रहेको छ भने बाँकी रहेको 5,16,708 अर्थात् यो 5% र यो 2% कटा गरी जे जति बाँकी हुन्छ 5,16,708 यति किताबमा चाहिँ हामीहरूले अर्थात् साधारण जर्नल पब्लिकहरूले चाहिँ यसमा आवेदन दिन सक्छन्। 5,55,600 मध्ये यो 2% र यो 5% काटेर 5,16,708 किताब बाँकी रहन्छ, र यसमा चाहिँ हामीले जेनरल पब्लिकले चाहिँ यसमा अप्लाई गर्न सकिन्छ। यसमा यहाँ तल भनेको चाहिँ दरखास्त दिनुपर्ने न्यूनतम किताब, अर्थात् कम्तीमा पनि हामीले 10 किताब अप्लाई गर्नुपर्दछ। 10 किताबभन्दा कम हामीले 1 किताब 2 किताब या 9 किताब हामीले अप्लाई गर्न सक्दैनौँ। आइपिओको रुलै हुन्छ कि हामीले कम्तीमा पनि 10 किताब अप्लाई गर्नुपर्छ। एउटा किताबको चाहिँ लगभग सबैको लगभग 100 नै हुन्छ प्रति सेयर किताब 100 रुपियाँ भने 10 किताबको हामीले 1,000 रुपियाँ कम्तीमा पनि लगानी गर्नुपर्दछ। त्यस्तै दरखास्त दिनुपर्ने अधिकतम किताब कम्तीमा 10 किताब र बढीमा हामीले 1,000 किताब चाहिँ आवेदन दिन सक्छौँ यसमा। त्यस्तै दरखास्त साथ भुक्तानी गर्नुपर्ने ₹100 प्रति सेयरका दरले, यो माथिकै कुरा भन्दैछ कि एउटा सेयरको प्राइस 100 रुपियाँ आउनेछ, कम्तीमा पनि 10 किताब र बढीमा तपाईँले 1,000 किताब चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, यदि यसमा कुरा गर्छु कि तपाईँहरूले या हामीले कति यसमा अप्लाई गर्ने, कति किताब चाहिँ यसमा भर्ने भनेर, म भन्छु तपाईँहरू 10 किताबभन्दा बढी अप्लाई नगर्नु होला, किनभने यहाँ 5,55,000 किताब मात्र छ, र हाल यदि डिम्याट एकाउन्टको कुरा गर्ने हो भने नेपालमा हालैले 40,00,000भन्दा पनि डिम्याट एकाउन्टहरू छन्, र यो सेयर खुलेपछि, आइपिओ खुलेपछि मलाई
लाग्छ कि कम्तीमा पनि 20 लाख आवेदन जसरी भए पनि पुग्छ होला। त्यसैले तपाईँ 10 किताबभन्दा बढी अप्लाई नगर्नु होला, किनभने यसमा पर्ने सम्भावना पनि कम हुन्छ र पर्यो भने 10 किताबभन्दा बढी चाहिँ पर्दैन। तपाईँले जति किताब अप्लाई गरे पनि पर्ने तपाईँलाई 10 किताब नै हो, किनभने यसमा गोला प्रथाबाट चाहिँ छानिन्छ लकी ड्र मार्फत। त्यसैले तपाईँ 10 किताब मात्र अप्लाई गर्नुहोला, बढी अप्लाई गर्नुभयो तपाईँको पैसा होल्डमा बसिरहन्छ, त्यसैले 10 किताबभन्दा बढी अप्लाई नगर्नुहोला। अब यसमा हामीले मुख्य मुख्य कुरा हेर्छौँ यस इमर्जिङ नेपाल लिमिटेडका, जसले चाहिँ हामीलाई लगानी गर्न सजिलो पुर्याउनेछ। यहाँ हामीले पुँजी हेर्नुपर्ने हुन्छ कि यस लिमिटेड कम्पनीमा के कतिको पुँजी रहेको छ। यहाँ तपाईँले अधिकतम पुँजी हेर्नुहोला, अधिकतम पुँजी भनेर रहेको छ। यो हालको आर्थिक वर्ष 77-78 कुरा गर्ने भने 5 करोड रहेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सरी साथीहरू, यो 5 करोड कति हो? 5 अर्ब रहेको छ साथीहरू, मैले मिस्टेक गरेँ। यो 5 अर्ब चाहिँ अधिकतम पुँजी रहेको छ यसमा। त्यस्तै जारी पुँजीको कुरा गर्ने हो भने यो चाहिँ रहेको छ हालको आर्थिक वर्ष अनुसार, यो रहेको छ हाम्रो 55 करोड 56 लाख रहेको छ। त्यस्तै चुक्ता पुँजीको कुरा गर्ने हो भने यो चाहिँ 50 करोड 40 हजार रहेको छ हाम्रो, अर्थात् यसमा चाहिँ अधिकतम पुँजी चाहिँ 5 अर्ब, त्यस्तै जारी पुँजी चाहिँ 55 करोड 56 लाख भने चुक्ता पुँजी चाहिँ 50 करोड 40 हजार चाहिँ रहेको छ अधिकतम पुँजी, चुक्ता पुँजी। त्यस्तै यसमा नेक्स्ट कुरा गर्ने हो भने हामी कम्पनीसँग कति सेयर रहेको छ भनेर, संस्थापक सेयरधनी अर्थात् जसले चाहिँ यो कम्पनी स्थापना गरेको छन् उसँग चाहिँ जम्मा 90% सेयर उसैसँग रहनेछ, अर्थात् कम्पनी आफैले चाहिँ 90% सेयर राख्ने र 10% सेयर मात्र चाहिँ आइपिओ मार्फत जारी गर्दैछ। अर्थात् यो पनि एउटा राम्रो सङ्केतको रूपमा लिन सकिन्छ कि 90% यो संस्थापक सेयरधनीसँग भयो भने उसले चाहिँ आफ्नो कम्पनीलाई ग्रो गर्ने सकेसम्म पुरै मेहनत गर्छ, त्यसैले यो पनि एउटा राम्रो पक्ष रहेको छ यसमा। 90% कम्पनीले आफ्नो जिम्मा राख्ने र 10% चाहिँ आइपिओ मार्फत खुलाउँदैछ, यो एउटा राम्रो सङ्केत रहेको छ। त्यस्तै यसमा नेक्स्ट हामीले हेर्नुपर्ने कुरा के हो भने, नेक्स्ट हाम्रो लागि आवश्यकता यतातिर रहेको छ हाम्रो नोटिस हेर्नुपर्ने, साधारण सेयर बिक्री खुला अवधि अर्थात् यो कहिले खुलाउँदैछ भने निष्कासन खुला हुने मिति 2078 साल 10 को महिना 26 गते अर्थात् यही माघको 26 गते अर्थात् पर्सिबाट चाहिँ यो सेयर खुला गरिँदैछ, यो आइपिओ खुल्दैछ पर्सिबाट। त्यसैले तपाईँहरू अप्लाई गर्नुहोला र निष्कासन बन्द हुने मिति छिटोमा अर्थात् 11 को महिना 1 गते अर्थात् फागुन 1 गते चाहिँ यसको आइपिओ बन्द हुनेछ ब्याङ्किङ समय पश्चात अर्थात् लास्ट ब्याङ्किङ समयसम्म। 26 गतेबाट खुल्ने, माघ 26 चाहिँ खुल्ने कुरा छ र फागुनको 1 गतेबाट चाहिँ बन्द हुने कुरा छ। र यदि कुनै पनि कारणवश यदि फागुनको 1 गतेसम्म जति किताब खुलाइएको छ त्यति किताब बराबर आवेदन परेन भने त्यस्तो अवस्थामा यसको दिन लम्ब्याएर चाहिँ फागुनको 11 गतेसम्म लान सकिन्छ, तर मलाई लाग्दैन कि दिन लम्ब्याउने अवस्था होला, किनभने डिमार्ट एकाउन्ट उत्तिकै बढी छ, यसमा अप्लाई चाहिँ बढीजनाले गर्छन्। त्यसैले तपाईँहरू चाहिँ यो 1 गतेभन्दा पहिला अप्लाई गर्नुहोला, 26 गतेदेखि सुरु हुनेछ। त्यस्तै यसमा नेक्स्ट हामीले हेर्नुपर्ने कुरा के हो भने नेटवर्क सम्बन्धी विवरण अर्थात् त्यसले के कस्तो चाहिँ आम्दानी दिनेछन् त अर्थात् त्यसको सेयर प्राइसहरू के कतिको हुनेछन् भन्ने कुरा यहाँ दिएको छ। प्रति सेयर नेटवर्थको कुरा यहाँ गरिएको छ, आर्थिक वर्ष 76-76 चाहिँ 106 रहेको थियो भने आर्थिक वर्ष चाहिँ 76-77 103.10, त्यस्तै आर्थिक वर्ष 77-78 105.11 रहेको छ। त्यस्तै आउने समयमा चाहिँ 78-69 चाहिँ 106.37 रहनेछ भने 79-80 चाहिँ 106.37 हुनेछ। त्यस्तै आर्थिक वर्ष 80-81 कुरा गर्ने हो भने 107.53 हुनसक्ने सम्भावना यहाँ देखाइएको छ। त्यस्तै प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने यो हामी 77-78 कुरा गर्दाखेरि 2.32 रहेको छ। त्यस्तै 78-79 चाहिँ 6.77 हुने सम्भावना रहेको छ। त्यस्तै 79-80 चाहिँ 7 र 80-81 चाहिँ 8.16 रहेको छ।
त्यस्तै यो नाफा नोक्सानहरू यहाँ रहेको छ तपाईँहरू अर्थात् त्यसको चाहिँ प्रतिफल के कस्तो हुने छ आउने समयमा चाहिँ यसको सेयर प्राइसहरू के कतिको बढ्ने छ वा घट्ने छ भन्ने विवरण चाहिँ यहाँ दिएको छ त्यो तपाईँले ध्यान दिनुहोला। त्यस्तै अब हामी यसमा हेर्छौँ कि हामीसँग उठाएको पैसा अर्थात् आइपिओ मार्फत जुन पैसा उठाउँछ यो कम्पनीले त्यसलाई चाहिँ के कसरी चाहिँ उपयोग गर्छन् त त्यो हामी यहाँले हेर्छौँ। यहाँ दिएको छ धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपयोग अर्थात् जुन हामीले आइपिओ मार्फत जुन पैसा लगानी गर्छ त्यो आइपिओ मार्फत उठेको पैसाले चाहिँ कम्पनीले त्यो पैसालाई के गर्छ त्यो कुरा यहाँ भनेको छ। आर्थिक पूर्वाधारको क्षेत्रमा अर्थात् यसमध्येको 2 करोड रुपियाँ यहाँ भनिएको छ 2 करोड रुपियाँ चाहिँ आर्थिक पूर्वाधारको क्षेत्रमा चाहिँ लगानी गर्नेछ अर्थात् खर्च गर्नेछ भने ऊर्जा क्षेत्रमा चाहिँ 3 करोड रुपियाँ खर्च गर्ने कुरा रहेको छ। त्यस्तै कम्पनीको उद्देश्य अनुसारको विविध क्षेत्रमा अर्थात् यो दुईवटा बाहेकको क्षेत्रमा चाहिँ 55,60,000 रुपियाँ चाहिँ खर्च गर्ने कुरा चाहिँ यस कम्पनीले यस आह्वान पत्र मार्फत जानकारी गराएको छ। र यो कम्पनीको यो आइपिओ चाहिँ एनआइसी एसिया क्यापिटल मार्फत चाहिँ खुलाइँदैछ। एनआइसी एसिया क्यापिटल चाहिँ यस धितोपत्र निष्कासन तथा बिक्रीको प्रबन्धकको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल रहेको छ। साथीहरू यसमा यदि अझै तपाईँहरूले केही डाटा हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुनेछ र यो डाटा डाउनलोड गर्नको लागि यो आह्वान पत्र डाउनलोड गर्नको लागि यहाँ वेबसाइट दिएको छ यहाँ तपाईँ जान सक्नुहुन्छ www.emergingnep.com भनेर तपाईँले सर्च गर्नुहोला र त्यहाँ यो आह्वान पत्र तपाईँ त्यहाँबाट पिडिएफ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यसको बाँकी इन्फर्मेसनहरू मुख्य इन्फर्मेसनहरू म तपाईँहरूलाई जानकारी गराइसकेँ। साथीहरू यस्तै आइपिओ एलर्ट न्युजको लागि तपाईँ यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ किनभने जुन पनि आइपिओ खुल्दा म तपाईँहरूलाई समयमै जानकारी गराउनेछु ताकि तपाईँहरूलाई नछुटोस् भनेर आइपिओ भर्नलाई। र यो भिडियो कस्तो लाग्यो यसबारे कृपया प्रतिक्रिया दिनुहोला र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।